सबैलाई जयमेसी गएको केही दिन अगाडि हामीले टिभीमा समाचारहरू सुन्दैथ्यौँ यो भाइरलको कारणले ज्वरोहरू आइराखेको छ अनि <coughs> होसियार हुनु है भनेर रा सूचना आइराखेको थियो टिभीमा अनि <coughs> हाम्रो घरमा पनि अब होसियार हुनु पऱ्यो भनेर पानी तिन तताएर मात्रै खाने एकदम होसियार हो है भाइरल आइलाग्ला है भनेर घर सल्लाह गरेँ माफ गर्नु होला तर अचानक केही दिन अगाडि छोरो बिमारी पऱ्यो भाइरल लागिहाल्यो अनि छोरो बिमारी भयो भाइरल त सर्ने कुरो हो लिक्विडबाट सर्छ पानीबाट सर्छ त्यो हुनाले पानी छोउनु हुँदैन है भनेर छोरालाई छुट्टै बोतल बनाइदिएर हामीले पानी अलग्गै खायौँ छोरालाई अलग्गै खुवायौँ र पनि मलाई पनि छोइहाल्यो बाहिरले अनि फेरि मलाई मात्रै छोएन श्रीमतीलाई पनि छोयो छोरीलाई पनि छोयो अनि अचानक छोयो जोगिन खोज्दा खोज्दै पनि छोयो अनि हाम्रो जीवनमा हामी यस्तो संसारमा जिराखेका छौँ कति बेला के हुने के आइलाग्ने भन्ने कुरो हामी हामीलाई थाहा छैन अनि हामीमध्ये कतिको जीवनमा पनि अचानक विभिन्न कुराहरू आइलाग्न सक्छ विभिन्न कुराहरू आइपर्न सक्छ जब हाम्रो जीवनमा कुनै कुरा आइलाग्छ आइपर्छ त्यति बेला हामीहरूको मनमा एउटा कुरा हुनसक्छ कि प्रभु तपाईँ कहाँ हुनुहुन्छ यो बेलामा अनि के गर्दै हुनुहुन्छ मलाई रोगले त समातिहाल्यो या मलाई समस्या त समातिहाल्यो तपाईँ कहाँ हुनुहुन्छ यो बेलामा अनि आजको वचनको खण्डमा चाहिँ प्रभु कहाँ हुनुहुन्छ र के गर्नुहुन्छ भन्ने विषयमा हामी बाइबलबाट एउटा घटनालाई हेर्नेछौँ म मर्कुस चार अध्यायको पैँतिसदेखि एकचालिसबाट यो कुरा हामी मिलेर हेर्ने छौँ र बाइबल भएको छ भने पल्टाउन सक्नुहुन्छ मैले चलाउने गरेको बाइबलमा तेह्र सय उनानब्बे पृष्ठमा छ मर्कुस चार अध्यायको पैँतिसदेखि एकचालिस र यो घटनाको सम्बन्धमा मतिको सुसमा चार आठको तेइसदेखि सत्ताइस र लुगा आठ अध्यायको बाइसदेखि पच्चिससम्म पनि उल्लेख गरिएको छ र आज चाहिँ हामी मर्कुसको यो खण्डबाट हेर्नेछौँ <coughs> म पढ्नेछु मर्कुस चार अध्याय पैँतिसदेखि येसुले आँधी शान्त ये पार्नुहुन्छ त्यो दिन साँझ परेपछि उहाँले चेलाहरूलाई भन्नुभयो आऊ हामी पारिपट्टि जाउँ छत्तिसप अनि भिडसँग बिदा लिएपछि उहाँ जुन डुङ्गामा बस्नुभएको थियो त्यसैमा उहाँलाई चेलाहरूले आफ्ना साथ लगे र अरूहरू ढुङ दुं, डुङ्गाहरू पनि उहाँको साथमा थिए अनि त्यहाँ ठुलो हुरी बतास चल्यो र छालहरू डुङ्गामा बज्रन नलागे यहाँसम्म कि डुङ्गा पानीले भरिन लाग्यो उहाँ आफै चाहिँ डुङ्गाको पछिल्लो भागमा एउटा सिरानी लाएर रा निदाइरहनु भएको थियो तिनीहरूले उहाँलाई यसो भन्दै बिउजाए गुरुज्यू हामी डुब्न लाग्यौँ भन्ने के तपाईँलाई वास्ता छैन तब उहाँ भयो र बतासलाई भयो र समुद्रका छालहरूलाई भन्नुभयो शान्त हो रोकिजा अनि बतास थामियो र ठुलो सन्नाटा भयो उहाँले तिनीहरूलाई भन्नुभयो तिमीहरू किन यसरी भयभीत हुन्छौ तिमीहरूमा विश्वास छैन तिनीहरू साह्रै भयभीत भए र आपसमा भन्न लागे यिनी को हुन् बतास र समुद्रले पनि यिनको हुकुम मान्छ यो परमेश्वरको वचनमा उहाँको आशिष रहेको साउनुहोस् हामी प्रार्थना गरौँ <coughs> परमेश्वर पिता हामी तपाईँलाई तपाईँको जीवित वचनको लागि धन्यवाद चढाउँछौँ अनि यो घटना जुन तपाईँको वचनमा लेखिएको छ यसको अर्थ बुझ्नलाई हामीलाई सहायता गर्नुहोस् र तपाईँको अभिप्राय हामीले यो खण्डबाट हामीले बुझ्न सकौँ र आशिषित भएर फर्किन सकौँ हामी हरेकलाई बुझ्नलाई चाहेको अनुग्रह प्रदान गर्नुहोस् पवित्र आत्मा प्रभु तपाईँले हामी एक एकलाई सहायता गर्नुभएको होस् यु प्रभुको नाउँमा हाम हामी यो खण्डलाई विस्तृत रूपमा हेर्नेछौँ कि प्रभु यो खण्डमा कहाँ हुनुहुन्छ र के गर्दै हुनुहुन्छ र यो खण्डमा के भइराखेको छ सबभन्दा पहिला <coughs> माफ गर्नु होला प्रभुले चेलाहरूलाई भन्नुभयो त्यो दिन साँझ परेपछि उहाँले चेलाहरूलाई भन्नुभयो आऊ हामी पारिपट्टि जाउँ अनि भिडसँग विदा लिएपछि उहाँ जुन डुङ्गामा बस्नुभएको थियो त्यसैमा उहाँले चेलाहरूलाई आफ्ना साथ चेलाहरूले उहाँलाई आफ्नो साथ लगे यो खण्डभन्दा अगाडिको खण्डमा प्रभु यसु ख्रिस्टले भिडहरूलाई दृष्टान्तमा परमेश्वरको राज्य र उहाँको वचनको बारेमा बताइरहनु भएको थियो योभन्दा अगाडिको खण्डमा अनि दिनभरि उहाँले बताउनु भएको थियो र यस पछाडिको खण्डमा अर्थात् मर्कुस पाँच अध्यायका पहिला सुरुका खण्डहरूमा त्यहाँ गेरासनी भन्ने ठाउँका ठाउँको भुतात्मा लागेको मानिसबाट निकाल्नु भएको छ र त्यसको बिचमा यो घटना घटेको छ उहाँले दिनभरि भिडहरूलाई भिडहरूलाई उहाँले दृष्टान्तमा परमेश्वरको राज्य र उहाँको वचनको बारेमा बताइसकेपछि जब साँझ पर्छ बेलुकी पख उहाँले आऊ हामी पारिपट्टि जाउँ भन्नुहुन्छ अनि उहाँ यो घटना घटेको ठाउँ चाहिँ गालिलको समुद्रमा हो गालिलको झिल पनि भनिन्छ ताल पनि भनिन्छ अनि अन्य अन्य ठाउँहरूमा गणेशरेतको झिल पनि भनिन्छ गालिल तालको नाम विभिन्न छ तर यो गालिलको समुद्रमा घटेको घटना हो घालिलको समुद्र संसारको सबभन्दा तल रहेको जीवित पानीको भनौँ न माछाहरू बाँच्न सक्ने सबभन्दा तल रहेको सब रहे ताल हो समुद्र सतहदेखि सबभन्दा तल रहेको ताल समुद्र सतहदेखि सबभन्दा माथि रहेको ताल नेपालमा छ भने समुद्र सतहदेखि सबभन्दा तल रहेको ताल अर्को ताल चाहिँ इजरायलमा छ अनि जुन चाहिँ मृत सागर हो जहाँ चाहिँ जीवन जीवित कुनै पनि पाइँदैन समुद्रभन्दा पनि तल छ त्यहाँको पानी कहीँ पनि जाँदैन र त्योभन्दा एक तह माथिको मात्रै संसारको सबभन्दा दोस्रो तल्लो तह समुद्र सतहभन्दा दुई सय मिटरभन्दा पनि तल रहेको त्यो अर्को तह हो त्यो समुद्र चाहिँ गालिलको समुद्र हो त्यसको पानी निक्लेर मुख्य समुद्रमा जाँदैन तर त्यो पानी चाहिँ यो मृत सागरमा गएर त्यहीँ सिद्धिन्छ भनेको त्यति तल रहेको र त्यसको मौसमी हिसाबले हेर्ने हो भने त्यो यस्तो बिच भागमा थियो दक्षिणतिरबाट आउने तातो हावा पनि त्यहाँ आइपुग्थ्यो भने उत्तरतिरबाट आउने चिसो हावा अनि जहाँ तातो र चिसो हावा आइलाग्छ त्यहाँ चाहिँ कति बेला हावा चल्छ कति बेला छाल उठ्छ भन्ने ठेगान नहुने ठाउँ हो त्यो त्यसको लम्बाइ करिब एक्काइस किलोमिटर झन्डै झन्डै निकै पर यहाँदेखि भक्तपुर भन्दा पनि अझै परसम्म लामो र यसको चौडाइ तेह्र किलोमिटर मानिलिउँ यहाँदेखि भन्दा पनि परसम्मको या यता माथि गयो भने नारायण थानदेखि भन्दा पनि परसम्मको त्यसको चौडाइ र यस्तो ठाउँमा रहेको समुद्रको बस्तीहरू धेरै भएको इलाका अर्थात् पश्चिमपट्टिको इलाकामा प्रभुले दिनभरि भिडलाई उहाँले शिक्षा दिनुभयो अनि त्यहाँ बस्ने ठाउँहरू थुप्रै थियो पश्चिमपट्टिका भागहरू तर उहाँ पारिपट्टि अर्थात् गणेशरेत भन्ने ठाउँ जहाँ चाहिँ बा बस्तीहरू भने अलिकति पातलो र अलिकति अप्ठ्यारो अभेग ठाउँ त्यस्तो ठाउँमा प्रभुले आफ्ना चेलाहरूलाई पारिपट्टि जाउँ भन्नुहुन्छ त्यो पनि कति बेला भन्दा बेलुकीको बेला साँझको बेला अनि साँझमा यो हावा चिसो र तातोको मिश्रण हुने बढी सम्भावना भएको ठाउँ अनि उहाँले भन्नुहुन्छ दिनभरि सिकाइसकेपछि चेलाहरूलाई पारिपट्टि जाउँ रातको समयमा त्यो पनि त्यति ठुलो समुद्रमा र उहाँहरू पूर्वपट्टि पूर्व दक्षिणपट्टि यात्रा गर्दै हुनुहुन्थ्यो यो दिशातर्फ पूर्व दक्षिणपट्टि र मलाई लाग्छ चौडाइ त्यसको तेह्र किलोमिटर भए पनि उहाँहरूले तय गर्न लागेको यात्रा चाहिँ करिब पन्ध्र सोह्र किलोमिटर हुनुपर्छ र बेलुकीको समय जहाँ बस्तीहरू छ जहाँ भिडहरू छ त्यहाँ नबसेर उहाँहरू पारिपट्टि जान लाग्नुभयो अनि प्रभुले प्रभुले के गर्नुभयो भिडसँग बिदा लिएपछि उहाँ जुन डुङ्गामा बस्नुभएको थियो त्यही डुङ्गामा चेलाहरूले आफ्ना साथ लगे भनाइको अर्थ हामी के बुझ्छौँ भने प्रभु येसु आफै नै गएर पहिला ढुङ्गामा बस्नुभयो ल जाउँ पारिपट्टि भनेर ढुङ्गामा आफै बस्नुभयो यहाँनिर देख्छौँ एउटा समुद्र छ जहाँ कति बेला हावा उरी आउने भन्ने ठेगान छैन त्यो पनि रातिको समयमा त्यो पनि बस्तीहरू कम भएको ठाउँमा त्यो पनि एउटा भूत लागेको मान्छेलाई ठिक पार्नलाई अब यहाँ लेखिएको त छैन तर पाँच अध्यायमा छ उहाँहरू जेन त्यो मुलुकमा गएर भुतामा लागेको मान्छेको भूत हपाउनु भयो भन्दा यो यात्रा गर्नलाई प्रभु येसुले चेलाहरूलाई पारिपट्टि जाउँ भन्नुहुन्छ रातको समयमा बिहान लागेपछि नि जान सक्नुहुन्थ्यो तर जाउँ भन्नुहुन्छ अनि चेलाहरू पनि उहाँलाई लिएर सँगै गए भन्दा यही समुद्रमा <coughs> नेपालको पोखरामा कतिजना पोखरा जानुभयो होला फेवातालमा दिउँसो तिन बजेभन्दा अगाडि हामी जति पनि ढुङ्गाहरू चढ्नेहरू चोड़, चढ्न सक्छौँ तर दिउँसो तिन बजेपछि त्यहाँ हावा चल्छ अनि छालहरू माथि माथि हुन्छ तिन बजेपछि पोखरामा डुङ्गा चढ्नु खतरनाक हुन्छ अनि कतिजना हामी डुङ्गा चढ्न गएकोहरूलाई तिन बजेपछि मिल्दैन है भनेर फर्काउँछ पनि जतिजना पोखरा जानु भएको छ ढुङ्गा चढ्नु भएको छ थाहा छ होला तर यो गालिलको समुद्र चाहिँ कति बेला छाल आउँछ भन्ने ठेगान नै हुँदैन त्यो कति बेला आउँछ आउँछ नआउन पनि सक्छ तर आउने सम्भावना धेरै छ अझ रातिको समयमा त झन् त्यसको सम्भावना अझ बढी छ नआउन पनि सक्छ तर आउने सम्भावना धेरै छ अनि प्रभुले भन्नुहुन्छ अब हामी पारी जाउँ रातिको समयमा बस्ती कम भएको ठाउँमा त्यत्रो समुद्रमा त्यति लामो यात्रामा चेलाहरूलाई भन्नुहुन्छ दिनभरिको सेवा गएपछि थाकेको बेलामा लजाउँ अनि चेलाहरूलाई चेलाहरू पनि उहाँ जुन ढुङ्गामा बस्नुभएको थियो त्यहीँ गए यसलाई हामीहरूको जीवनमा अहिले हेऱ्यौँ भने हामी पनि प्रभुले हामीलाई पारिपट्टि जाउँ अर्थात् अनन्त जीवनमा उहाँसँगै रहनलाई जाउँ भनेर हामी हरेकलाई बोलावट दिनुभएको छ हामी हरेकलाई यो अनन्त जीवनको यात्रामा प्रभुले बोलाउनु भएको छ अनि उहाँले बोलाए अनुसार हामी पनि यो यात्रामा छौँ अनि कस्तो यात्रामा छौँ भन्दा बाइबलमा यो समुद्र भन्ने शब्द जहाँ जहाँ आउँछ त्यहाँ त्यहाँ चाहिँ त्यहाँबाट आउने चाहिँ दुष्टता आउँछ त्यहाँ चाहिँ समस्या आउँछ त्यहाँ एकदमै अप्ठ्यारो हुन्छ भन्ने कुरा जनाउनलाई समुद्र भन्ने शब्द जनाएको छ र रातिको समय अँध्यारो समयलाई चाहिँ अन्धकारको समय भनेर जनाएको छ अनि हामीहरू पनि यस्तो दुष्ट संसारमा जहाँ संसारमा भ्रष्टता छ दुष्टता छ एक प्रकारको कुनै कुराको पनि ठेगान छैन कति बेला के आइलाग्ने हो थाहा छैन न आइलाग्न पनि सक्छ तर कति बेला के आइलाग्ने हो के समस्या पर्ने हो ठेगान नै छैन त्यस्तो संसारको बिचमा प्रभुले भन्नुहुन्छ जाउँ हामी अनि हामीहरू पनि इसाईहरू पनि हामी एउटा अनन्त जीवनको यात्रामा छौँ अनि प्रभुसँगै पारिपट्टि जान लागेको यात्रामा छौँ यो यात्रा संसार रूपी समुद्रमा हामी यात्रा गर्दैछौँ अनि अन्धकारका कुराहरूले हामीलाई कहिले यताबाट दुःख दिन्छन् कहिले उताबाट दुखा दुःख दिन उता दिन्छन् यो अन्धकारको समयमा यात्रामा छौँ तर एउटा राम्रो कुरो चाहिँ हामीसँग नै प्रभु हुनुहुन्छ प्रभु जुन ढुङ्गामा हुनुहुन्छ हामी पनि त्यही ढुङ्गामा छौँ यसकारण हामीहरूको इसाई जीवनको यात्रामा अनन्त जीवनको यात्रामा जति पनि हामीले बोलावट पाएर प्रभुलाई पछ्याएका छौँ प्रभुलाई पछ्याउने निर्णय गरेका छौँ यो निर्णय गरेकाहरूले हामीले यो यात्रालाई सहज रूपमा ल्याउँ सहज रूपमा किनकि प्रभु हामीहरूको साथमा हुनुहुन्छ हुन त कति बेला आँधी हामीहरूको जीवनमा आइलाग्छ कति बेला सताबाट आइपर्छ कति बेला त्यहाँनिर हुरी चल्छ हामीलाई थाहा छैन कतिजनाको जीवनमा हुरी चलिसकेको होला समस्या परिसकेको होला यो यात्रामा कतिजनाको जीवनमा आउनेवाला होला या कतिजनाको जीवनमा आउँदै नआउला प्रभुलाई धन्यवाद होस् तर नआउला भने पनि कतै न कतैबाट आइ नै हाल्छ हामी सबैलाई थाहा छ यो संसार भ्रष्ट छ अनि यसबाट हामीले अपेक्षा पनि हामीलाई जोखिम आइलाग्ने कुरो नै अपेक्षा गर्न सक्छौँ तर प्रभुले भन्नुहुन्छ प्रभु हाम्रो साथमा हुनुहुन्छ प्रभु आफैले भन्नुभयो संसारमा कष्ट हुन्छ तर म तिमीहरूको साथमा छु संसारलाई मैले जितेको छु किन त हामीहरूको यो यात्रामा प्रभुले हामीलाई लैजानुहुन्छ त त्यसो भए किन यो यात्रामा हामीलाई यसरी लैजानुहुन्छ त किन यो चेलाहरूलाई त्यो रातिको यात्रामा लैजानुभयो त के कारणले लैजानु भयो त हामीले हेऱ्यौँ भने हामीले पछि देख्न सक्छौँ या यहीँ पनि देख्न सक्छौँ केही कुरा सिकाउँदै हुनुहुन्थ्यो विचार गरौँ न रातिको समय हावाहुरी आउन सक्छ छाल बढ्न सक्छ त्यो पनि फेरि रातिको समयमा एउटा एकान्त गाउँतिर जाउँ भन्दै हुनुहुन्छ बस्ती छोडेर दिनभरि सेवाकाई गरेको चेलाहरू पनि सँगै थिए थाकेका थिए होला अनि प्रभुलाई पनि अगाडि के आइपर्नेवाला छ त्यो थाहा थियो जानी जानी त्यो समुद्रको बाटो रातिको समयमा प्रभुले ल भनेर लैजानु मात्रै भएन पहिला आफै डुङ्गामा बस्नु भयो ल है आऊ है भनेपछि प्रभु बसेपछि बस्नै पर्यो चेलाहरूले प्रभु जुन डुङ्गामा बस्नुभएको थियो त्यही ढुङ्गा लिएर हिँडे भनेपछि यहाँ प्रभुले केही कुरा सिकाउन चाहनुहुन्थ्यो अनि यस्तै कुरो चाहिँ हामीले पुरानो करारमा पनि पाउँछौँ प्रभुले सजिलो गरिकन लैजान सक्ने ठाउँमा पनि घुमाउरो प्रकारले अलि अप्ठ्यारो प्रकारले लैजानु भएको देख्छौँ त्यो चाहिँ जब प्रभुले मिश्रबाट इजरायलीहरूलाई छुटकारा दिनुहुन्छ छुटकारा दिइसकेपछि उहाँले कनानको प्रतिज्ञाको मुलुकमा लैजाँदा सिधा बाटो छ एकदमै छोटो बाटो छ सिधा उत्तर पूर्वतर्तर्फ लाग्ने एउटा बाटो छ त्यो बाटो नलैकन उहाँले तल लाल समुद्रतिर झारेर पछाडि लिएर गएर पछाडिबाट यर्दन पारी लर्दन पारीबाट बल्ल मात्रै माथिबाट मात्रै आक्रमण गरेर त्यहाँ प्रवेश गराउनु भयो किन भन्दाखेरि उहाँले इजरायलहरूलाई सिकाउँदै हुनुहुन्थ्यो लडाइँ गर्न सिकाउँदै हुनुहुन्थ्यो अनि हामी देख्छौँ जब लाल समुद्र सबभन्दा ठुलो एउटा लाल समुद्र तरे त्यहाँनिर प्रभुको साथ भएको तिनीहरूले देखे लाल समुद्र चढे तरिसकेपछि उनीहरूमा एउटा नयाँ साहस आयो त्यसपछि प्रस्थान सत्र अध्यायमा हेऱ्यौँ भने त्यहाँ मिध्नेहरूले सत्र अध्यायमा चाहिँ अमालेकीहरू प्रस्थान सत्र अध्यायमा अमालेकीहरूसँग लडाईँ हुन्छ अमालेकीहरूसँगको लडाइँमा इजरायलीहरू विजय हुन्छन् त्यसपछि गएर पछि प्र गन्ती एक्काइस अध्यायमा सिहोन सिहोन र ओग राजासँग लडाइँ हुन्छ त्यहाँ पनि विजय हुन्छन् त्यसपछि प्र गन्ती एकतिस अध्यायमा मिद्यानीहरूसँग लडाइँ हुन्छ त्यसमा पनि विजय हुन्छन् अनि यी विभिन्न लडाइँहरू मार्फत लिएर गएर अन्तिममा त्यो ठुलो लडाइँमा लिएर जानुभयो किनकि त्यो यात्रामा प्रभुले केही सिकाउँदै हुनुहुन्थ्यो अनि यहाँनिर पनि चेलाहरूलाई केही सिकाउँदै हुनुहुन्छ दिउँसै लैजान सक्नुहुन्थ्यो राम्रो मौसम हेरेर लैजान सक्नुहुन्थ्यो तर उहाँले के गर्नुभयो रातिको समयमा पारिपट्टि मान्छे नभएको ठाउँमा जानै पर्ने आवश्यकता पनि पर कसैले बोलाएको पनि होइन त्यस्तो बेलामा दिनभरि सेवाकाई गरेर थाकेको बेलामा उहाँले लिएर जानुभयो लिएर गएको मात्रै होइन आफै पहिला गएर ढुङ्गामा बस्नुभयो लौँडा भन्नुभयो अनि जानै पऱ्यो अनि त्यसरी नै आज हामीहरूलाई पनि परमेश्वरले केही कुरा सिकाउनलाई हामीहरूको यात्रामा जोखिम जोखिमभित्र कतिपय अप्ठ्यारो ठाउँहरूमा पनि प्रभुले लैजाँदै हुनुहुन्छ हामीलाई लागेको होला मैले पार गर्दै गरेको यो यात्रा काली लाग्दो छ अन्धकार छ ठुलो समुद्र छ यता फर्कियौँ भने फर्किने बाटो छैन उता जाउँ भने जाने ठाउँ छैन यो रातिको समयमा भन्ने सम्झिराखेका होला त त्यस्तो बेलामा एउटा खुसीको कुरो छ यो जीवनको यात्रामा प्रभु जसरी चेलाहरूको साथमा त्यही ढुङ्गामा हुनुहुन्थ्यो त्यही समुद्रमा हुनुहुन्थ्यो त्यही अँध्यारो बेलामा हुनुहुन्थ्यो प्रभु पनि हाम्रो साथमा हुनुहुन्छ यो यात्रामा प्रभु हाम्रो साथमा हुनुहुन्छ हामीहरूको समस्याहरूको बिचमा हामीहरूको यो यात्रामा यो अन्धकारमा यात्रामा अन्धकारको समयमा पनि प्रभु हाम्रो साथमा हुनुहुन्छ उज्यालो समयमा पनि प्रभु हाम्रो साथमा हुनुहुन्छ अनि जस्तो अवस्थामा हामीलाई प्रभुले यात्रामा लैजाँदै हुनुहुन्छ त्यस्तै अवस्थामा नै प्रभु हामीहरूसँग नै हुनुहुन्छ र किन हुनुहुन्छ भन्ने विषयमा हामीले जान्यौँ प्रभुले हामीलाई बलियो बनाउँदै हुनुहुन्छ अनि उहाँ हाम्रो साथमा हुनुहुन्छ यसकारण यो यात्रालाई इसाईहरूको यो अनन्त जीवनको यात्रालाई हामीले सहज रूपमा ल्याउँ यसलाई हामीले गनगनको विषय नल्याउँ यो यात्रामा प्रभु हामीहरूको साथमा हुनुहुन्छ हामीहरू एक्लै छैनौँ आमेन पहिलो कुरो हामीले देख्यौँ प्रभुले नै पारिपट्टि जाउँ भन्नुभयो त्यति मात्र भन्नु मात्रै भएन जुन बाटो भएर जानुभयो त्यो बाटोमा प्रभु साथमा हुनुहुन्थ्यो प्रभु सँगै हुनुहुन्थ्यो अब दोस्रो खण्ड हामीले हेऱ्यौँ भने अलिकति हामीलाई कस्तो कस्तो लाग्नेछ त्यो चाहिँ हेरौँ के रहेछ यहाँ चाहिँ सैँतिस र अडतिसमा अनि त्यहाँ ठुलो हुरी बतास चल्यो मर्कुस चारको सैँतिस र अडतिस है र छालहरू ढुङ्गामा बज्रन लागे यहाँसम्म कि डङ्गा पानीले भरिन लाग्यो उहाँ आफै चाहिँ ढुङ्गाको पछिल्लो भागमा एउटा सिरानी लाएर लगाएर भएको थियो तिनीहरूले उहाँलाई यसो भन्दै बिउजाए गुरुज्यू हामी डुब्न लाग्यौँ भन्ने के तपाईँलाई वास्ता छैन ल अब हामीले हेऱ्यौँ एउटा यात्रामा उहाँ जाँदै हुनुहुन्छ अनि त्यो यात्रामा उहाँ अब पछाडिपट्टि ढुङ्गाको पछाडिपट्टि सिरानी लगाएर कुसन लगाएर आनन्दले सुत्नु भयो अब निलाउनु भयो चेलाहरू पनि उहाँ सँगसँगै थिए दिनभरि थाकेका थिए चेलाहरू पनि मेरो मेरो अनुमान त्यही हो उभिएर सँगै उभिँदाखेरि पनि सँगै हिँड्दा पनि थाकिन्छ नै थाकेकै थिए राति सुत्नुपर्ने बेला थियो चेलाहरू अगाडि डुङ्गा ख्याउँदैछन् प्रभु पछाडि सुत्नुभयो अचानक के भयो हुरी चल्यो अनि यस्तो हुरी चल्यो यति ठुलो हुरी चल्यो कि त्यो डुङ्गामा छालहरू बजारिन थाल्यो अनि डुङ्गा पानीले भरिन लाग्यो चेलाहरू निकै अतालिए अनि यी चेलाहरूमध्ये कतिजना त्यही गालिलको समुद्रमा जन्म त्यही छेउछाउमा जन्मेका त्यहीँ हुर्केका माछा मार्नेहरू एक प्रकारले भन्दा माझीहरू उनीहरू थिए अनि उनीहरूलाई त्यो समुद्रको बारेमा राम्रोसँग थाहा थियो पानी उछि सामान्य अवस्थामा कसरी डुङ्गा खियाउने माछा कता मार्ने कसरी बस्ने भन्ने थाहा थियो तर यहाँ चलेको हुरी यति साह्रो भयानक थियो हुरी थियो एकदमै ठुलो खालको हुरी कि उनीहरू आफै नै अतालिने अवस्था आयो र डुङ्गामा पानी भरिन लाग्यो यति साह्रो डुङ्गा चलिराख्यो प्रभु चाहिँ पछाडि मस्त भएको छ प्रभु चाहिँ भएको छ अचम्म लाग्दो कुरो यसो हेर्दाखेरि कि प्रभुलाई थाहा थिएन र त्यहाँ आँधी हुरी आउँछ भनेर हुरी आउँछ भनेर पारिपट्टि जाउँ भनेर बेलुकी भन्नुपर्ने थियो प्रभुलाई दिउँसै भने पनि त हुन्थ्यो नि बिहान बिहान गएको भए सायद त्यो हुरी चल्दैन थियो होला जानी बुझी बेलुका जाउँ भन्नुभयो चेलाहरूलाई लिएर जानुभयो हुरी आयो भयानक हुरी आयो ल प्रभु त के गर्दै हुनुहुन्छ त्यो हुरी शान्त गरिदिनु भयो भने हुन्थ्यो मजाले पछाडि निदाउनु भएको थियो, थियो निदाइराख्नु भएको थियो।, थियो अब हामी जस्तो सामान्य विचारले हेर्ने हो भने अलिअलि हावा चल्दै गर्दाखेरि सरर हावाले हानेको निन्द्रामा थाहा हुन्छ अनि जुरुक्क उठेर अब हुरी चल्न लगायो भने ए हुरी शान्त हो भनेर फेरि सुत्या भए पनि त हुन्थ्यो नि किन त्यो त्यत्रो हुरी चलेर छाल आएर डुबाएर चेलाहरू कराउने बेलासम्म किन निधाइराख्नुभयो होला भन्ने लाग्छ तर यसमा पनि प्रभुले यो कुरा जानी बुझिकन नै गर्नुभयो भन्ने मलाई लाग्छ अचानक आइपऱ्यो प्रभु निधाउनुभयो अनि यति साह्रो अचान ठुलो आयो चेलाहरू आफै आत्तिए भएपछि आत्तिने स्थिति अनि आत्तिएर यति मात्रै गरे कि अनि भने प्रभु हामी डुब्नै लगाइसक्यौँ तपाईँलाई वास्ता छैन अनि यहाँ भनेको हामी डुब्नै लाएँ भनेको प्रभु हामीहरू डुब्न लायौँ हजुरलाई वास्ता छैन भनेको होइन यहाँ भनेको चाहिँ तपाईँ हामी सबै डुब्न लाइसक्यौँ तपाईँ अझै सुत्या सुते तपाईँलाई वास्तै छैन अब त हामी चुर्नुमै हुन लाइसक्यौँ भनेर प्रभुलाई चाहिँ एक प्रकारले तपाईँ पनि डुब्न लाउनु हामी पनि डुब्न लायौँ अझै निदा निधाई गर्नुहोस् है भने जस्तै हो यिनीहरूले त्यो प्रकारले भने प्रभुलाई फर्केर प्रभु अझै पनि निदा निधाई हामी डुब्न लगाइसक्यौँ भनेर प्रभुलाई वास्ता छैन भनेर भन्न लाग्यो यहाँनिर हामी चेलाहरूको अवस्था र चेलाहरूको प्रतिक्रिया हामी देख्छौँ यसरी नै यो अनन्त जीवनको यात्रामा जोखिमयुक्त यात्रा, यात्रा। अघि नै भने जोखिम आइलाग्नु नि सक्छ न नआइलाग्न नि सक्छ तर आउँछ भन्ने सम्भावना धेरै छ हामीहरूको यात्रामा अनि अचानक आँधीहरू अचानक छालहरू बढेर त्यो डुङ्गामा आयो त्यसरी नै हामीहरूको यो जीवनको यात्रामा हामीहरूको जीवनमा कतिवटा कुराहरू अचानक आइलाग्छ भाइरल अचानक आयो अब अपेक्षै गरे होइन तर अपेक्षा त छ संसारमा दुःख हुन्छ कष्ट हुन्छ रोग लाग्छ तर विचार त के हो भने म प्रभुमा बलियो छु सकेसम्म सा। म कहाँ त नआउला अरूलाई आउने होला अरू विश्वासी होला मलाई त आउँदैन होला भन्ने हुन्छ अब जहिले हामी सबैलाई त्यस्तै हुन्छ मलाई त आउँदैन होला म त अलि जे भयो नि मलाई नआइदियोस् प्रभु भन्छौँ वचन सुन्ने बेला चाहिँ संसारमा रहँदा कष्ट आउँछ दुःख आउँछ परीक्षा आउँछ भन्ने हामीलाई थाहा छ तर मलाई चाहिँ नआइदियोस् ठिकै छ मलाई चाहिँ नआओस् है अरूलाई आओस् म चाहिँ विजय जीवन जिउँछु मेरो जीवनमा त आउँदैन भन्छ तर अचानक हामीले नचाहेको बेलामा अपेक्षै नगरेको कुरो हामीहरूको जीवनमा आइलाग्छ आउँछ जुन कुरो हामीले अपेक्षै गरेका हुँदैनौँ अब एक प्रकारले भन्दा बाइबलमा अपेक्षा गरेका हुन्छौँ दुःख कष्ट आउँछ तर कसरी आउँछ कुन रूपमा आउँछ कस्तो भयानक आउँछ हामीलाई थाहै हुँदैन तर हामी जो कोहीको जीवनमा पनि केही न केही अचानक यस्ता कुराहरू आइलागेको हुनसक्छ कतिजनाको जीवनमा आइलागेको होला कतिजनाको जीवनमा अझै आउँदै गरेको अवस्था होला या कतिजनाको जीवनमा पछि आउला तर यो कुरा तय छ कि यस संसारमा हुँदाखेरि दुःख कष्ट समस्या परीक्षा र इसाई जीवनको यात्रामा कहीँ न कहीँ भक्तिसाथ जीवन जिउन जिउन चाहनेहरूलाई दुःख कष्ट कहीँ न कहीँ आउँछ नै अनि हाम्रो जीवनमा पनि हामीहरूको यो यात्रामा कतै न कतैबाट अचानक यस्ता कुराहरू आइलागेको होला आएको होला अनि त्यो समयमा हामीले जहिले पनि अगाडि के देख्छौँ हुरी देख्छौँ छेउमा के देख्छौँ पानीहरू देख्छौँ भरिएको छचल्किएको यता हेर्छौँ अरू साथीहरू पनि अर्को डुङ्गामा चिच्याइरहेको देख्छौँ यता हेर्छौँ अरू साथीहरू पनि चिच्याएको हेर्छौँ पछाडि त हाम्रो आँखै जाँदैन अनि पछाडि चाहिँ प्रभु हुरी आइराखेको छ निदाइराख्नुभएको जस्तो अनि हामीहरूलाई पनि त्यस्तै लाग्छ यत्रो सङ्कष्ट आइसक्यो मेरो जीवनमा प्रभु कहाँ हुनुहुन्छ कहाँ जानुभयो प्रभु कहिलेकाहीँ त प्रभु धेरै पर जानुभएको हो कि जस्तो पनि लाग्छ कहिलेकाहीँ प्रभुले मलाई प्रेमै नगर्नु भयो हो कि सबैको कुरो सुन्नुहुन्छ मेरो चाहिँ के भए यत्रो हुरी आइसक्यो यता पनि अप्ठ्यारो छ यता पनि अप्ठ्यारो छ माथि हेरे पनि अँध्यारो छ तल हेरौँ पानीले डुबाउनु लगाइसक्यो यता हेरौँ आएछ उता हेरौँ हुरी आएछ कहीँ केही छैन अनि हामीहरू चाहिँ पछाडि चाहिँ हेर्न बिर्सिन्छौँ हामीहरूको पछाडि हामीलाई म यहीँ छु साहस गर म तेरो साथमा छु भन्नेलाई बिर्सिन्छौँ प्रभु चाहिँ यो अवस्थामा पनि हामीहरूको यो अचानक आइपर्ने कुरामा पनि प्रभु साथमा हुनुहुन्छ त्यही डुङ्गामा हुनुहुन्छ त्यही आँधी हुरीहरूको बिचमा हुनुहुन्छ त्यही अन्धकारको समयमा हुनुहुन्छ अनि त्यही डुब्न लागेकै डुङ्गामा उहाँ हुनुहुन्छ तर हामीलाई यो कुरा पक्का छ जुन डुङ्गामा प्रभु हुनुहुन्छ त्यो डुङ्गा डुब्नै सक्दैन किनकि डुङ्गाले प्रभुलाई डुबाउन सक्दैन तर पनि हामी चाहिँ डुब्नै लागेको जस्तो अवस्थामा पुगेका दु� हुन्छौँ अनि प्रभुले किन पहिलै शान्त नगरेर ढुङ्गाभित्र पानी छिर्नु अगाडि नै हल्का हुरी चल्दै किन शान्त नगर्नुभएको होला किनकि की प्रभुले हामीलाई बलियो बनाउन चाहनुहुन्छ प्रभुले त्यति बेलासम्म पर्खाउन चाहनुहुन्छ जति बेलासम्म त्यो कुरो एकदमै एक्सट्रिम तहमा नपुगोस् हामीले सहन सक्ने स्तरको सबैभन्दा माथिल्लो तहमा नपुग्दासम्म प्रभुले त्यो कुरालाई ल ला। हुनलाई अनुमति दिनुहुन्छ प्रभुले चाहनुभयो कि तुरुन्तै उठेर तुरुन्तै सबै त्यो हुरी आउनु अगाडि शान्त गर्न सक्नुहुन्थ्यो र प्रभुले गर्नु भएन उनी दिनुभयो अनि यो अवस्थामा सम्म पुर्याउनु भयो चेलाहरूले गएर प्रभु हामी डुब्न लाग्यौँ भन्न थाले अनि हामीहरूको जीवनमा पनि त्यस्तो अवस्थामा पुगेका छौँ कि हामीहरूको आफ्नै जीवनमा त्यस्ता खालका हुरीहरू बतासहरू छालहरू हामीहरूको ढुङ्गामा हामीहरूको जीवनमा अनि यसो भनिरहेछौँ कि हिन्दीमा एउटा उखान छ दुनियाँमे कति गम है मेरा गम सबसे कम है भन्छन् तर हामीलाई चाहिँ के लाग्छ भने प्रभु मेरो जीवनमा मात्रै किन यस्तो म मा मात्रै रहेछु संसारमा सबैभन्दा दुखी मेरो जीवनमा मात्रै समस्यामाथि समस्या आउँछ हामी त्यही भन्छौँ तर वास्तवमा सबैको जीवनमा समस्या आउँछ सबैको जीवनमा कष्ट आउँछ अनि सबैलाई लाग्छ आफ्नो समस्या चाहिँ सबै पाहाडहरूभन्दा सबभन्दा ठुलो पहाड जस्तो लाग्छ तर त्यस बेलामा सबैभन्दा खुसीको कुरो राम्रो कुरो चाहिँ हामी साहस गर्नुपर्छ त्यो बेलामा किनकि प्रभु हामीहरूको साथमा हुनुहुन्छ सँगै हुनुहुन्छ त्यही अवस्थामा त्यही परिस्थितिमा त्यही डुङ्गामा अनि प्रभुले हामीलाई डुब्न दिनुहुन्न प्रभुले हामीलाई नाश हुन दिनुहुन्न प्रभुले हामीलाई अप्ठ्यारो पर्न दिनुहुन्न अनि अर्को कुरो चाहिँ त्यत्रो हावाहुरी आउँदाखेरि के चेलाहरूको कपडा भिजेन होला भिज्यो त्यत्रो ठुलो समस्या आउँदा केही हानि हुँदैन केही अप्ठ्यारो हुँदैन अलिअलि त अप्ठ्यारो हुन्छ नि केही न केही समस्या त हुन्छ नि अनि हामीहरू पनि हाम्रो जीवनमा समस्या आउँदाखेरि केही पनि नभइकन सिद्धिन्छ समस्या होइन चेलाहरूको कपडा भिज्यो होला जाडो रातको समय थियो होला जाडो पनि भयो होला ठिकै छ तर एउटा कुरो मुख्य कुरो प्रभुले उनीहरूलाई जोगाउनु भयो अनि प्रभु साथमा हुनुहुन्थ्यो त्यही अवस्थामा पनि प्रभु साथमा हुनुहुन्थ्यो त्यसरी नै आज प्रभु हाम्रो साथमा हुनुहुन्छ हामीहरूको जीवनमा विभिन्न खालका समस्याहरू कष्टहरू किन नहुन् प्रभु हाम्रो साथमा हुनुहुन्छ हामीसँग नै हुनुहुन्छ हामीहरूकै ढुङ्गामा हुनुहुन्छ हामी जुन ठाउँबाट यात्रा गर्दैछौँ जस्तो समस्या भएर गुज्रिँदैछौँ ती ठाउँमा प्रभु हाम्रो साथमा हुनुहुन्छ आमेन यो यात्रामा हामी बोलियो हौँ किनकि प्रभु हाम्रो साथमा हुनुहुन्छ आमेन अब तेस्रो कुरो हामी हेर्नेछौँ उन्चालिस चालिस र एकचालिस प्रभुले के गर्नुभयो तब उहाँ भयो र बतासलाई हप्काउनु भयो र समुद्रका छालहरूलाई भन्नुभयो शान्त हो रोकिजा अनि बतास थामियो र ठुलो सन्नाटा भयो उहाँले तिनीहरूलाई भन्नुभयो तिमीहरू किन यसरी भयभीत हुन्छौ तिमीहरूमा विश्वास छैन तिनीहरू साह्रै भयभीत भए र आपसमा भन्न लागे यिनी को हुन् बतास र समुद्रले पनि यिनको हुकुम मान्छ अब यहाँ के हुन्छ भने प्रभु बिउजनुहुन्छ अनि बिउजिसकेपछि त्यो हावाहुरी जब उहाँले देख्नुहुन्छ त्यसलाई हप्कार्नुहुन्छ हप्काउनुहुन्छ अनि त्यसपछि समुद्रलाई भन्नुहुन्छ शान्त हो रोकिजा हामीहरू कतिजना निन्द्राबाट उठ्यौँ भने अचानक खलबलको आवाज सुनेर उठ्यौँ भने पहिला के खलबल भएको त्यतातिर ध्यान जान्छ कहाँ के भएको छ हामीलाई त्यति छिटो थाहा हुँदैन तर यहाँ हेर्दाखेरि प्रभुलाई तुरुन्तै थाहा भएको अवस्था देख्छौँ र तुरुन्तै बतासलाई हप्काउनुहुन्छ भनेपछि प्रभुलाई थाहा थियो त्यो बतास आउँदैछ भन्ने कुरो अनि हप्काउने कुरो पनि थाहा हुनुपर्छ जहाँसम्म हामीले यो खण्डमा देख्छौँ प्रभुले के गर्नुभयो चेलाहरूलाई पनि केही भन्नु भएन के भयो भने सोध्नु भएन जुरुक्क भयो भिउदन भयो अनि भयो त्यसपछि बतासलाई हप्काउनु भयो गाली गर्नुभयो अर्को भाषाभन्दा गाली गर्नुभयो बतासलाई अनि यो हप्काउनु भयो भन्ने शब्द चाहिँ भूतात्माहरूलाई धपाउँदाखेरि पनि प्रभुले हप्काउनु भयो भन्ने शब्द प्रयोग भएको हामी देख्छौँ भनेको गाली गर्नुभयो किन गाली गर्नुभयो त बतासलाई भन्दा हामी देख्छौँ अदनको बगैँचामा जब हाम्रा पुर्खा अदन र आदम र हब्बाले पाप गरे उनीहरू पतन भए उनीहरूको पतनको कारणले सारा सृष्टि नै व्यर्थको वशमा पारियो अर्थात् त्यो पनि पतन भयो अनि सृष्टि जब परमेश्वरले खासमा सृष्टि गर्नुभएको थियो सबै कुरा असल थियो सबै कुरा सबै कुराको मतलब सृष्टि पनि असल थियो परिस्थितिहरू पनि असल थियो यस पृथ्वीबाट उब्जने आउने सबै कुरा पनि असल थिए जनावरहरू पनि असल थिए एकदमै फ्रेन्डली थिए सबै असल थियो अदनको बगैँचामा आदम र हब्बाले पाप गर्नु अगाडि सबै असल थियो आदमको लागि हब्बा असल हब्बाको लागि आदम असल कहीँ त्यही झगडा भए पनि थाहा पाउँदैनौँ लफडा भए पनि थाहा पाउँदैनौँ न जनावरसँग झगडा न प्रकृतिसँग झगडा सबै ठिक थियो सब असल थियो तर समस्या के भयो आदम र ह्बाले पाप गरे सृष्टि पनि पतन भयो अनि पतन भएको सृष्टिले उग्र रूप देखाउन थाल्यो बाढी पहिरो अनिकाल अतिवृष्टि अनावृष्टि भूकम्प यस्ता लगायतका कुराहरू यही सृष्टिको पतनको का कारणले देखा परेका कुराहरू हुन् यिनीहरू अनि यो बतास पनि स्वाभाविक रूपमा थिएन यो बतासले पनि एकदमै उग्र रूप देखाएको थियो अनि त्यो उग्र रूपलाई त्यसको पतनको अवस्थालाई जसरी भुदात्मलाई प्रभुले धपाउनु भयो त्यसको पतनको अवस्थामा त्यसरी नै त्यो बतासलाई पनि उहाँले हप्काउनु भयो त्यसलाई हकारेर गाली गर्नुभयो अनि यहाँ लेखिएको छ त्यो गाली गरिसकेपछि समुद्रलाई चाहिँ भन्नुभयो शान्त हो रोकिजा यो बतासको कारणले उछ्लिएको समुद्रलाई शान्त भाषामा भन्नुहुन्छ शान्त हो रोकिजा बतासलाई चाहिँ हप्काउनु भयो अनि त्यति नै बेला शान्त भयो अनि सन्नाटा भयो भने एकदमै शान्त पहिला केही नै नभएको जस्तो त्यत्रो छालहरू आएको त केही समय त लाग्न पर्ने शान्त हुन तर प्रभुले आदेश दिनुभयो तुरुन्तै शान्त भयो अनि हामीले कुनै पोखरीमा गयौँ र एउटा ठुलो ढुङ्गा फाल्यौँ भने पोखरीको पोखरी बिचबाट एउटा लहर बा किनारासम्म जान्छ अनि फेरि किनाराबाट अर्को लहर आउँछ फेरि जान्छ अनि केही समय लाग्छ त्यो आ, शान्त पोखरीमा ढुङ्गा आनेपछि छचल्किएपछि रोकिनलाई केही समय लाग्छ सा। कतिजनाले सानो बेलामा हान्नु गएको होला ढुङ्गामा पोखरीले ए पोखरीमा ढुङ्गाले त्यति बेला थाहा होला तर यहाँनिर यत्रो ठुलो समुद्रको छालहरू प्रभुले शान्त भइजा भन्नुभयो एकैचोटि एक शान्त भयो यसबाट हामीले के थाहा पाउँछौँ भने समुद्रले बतासले उहाँको आदेश पालन गर्यो तुरुन्तै शान्त भयो प्रकृतिले उहाँको आवाज सुन्छ उहाँको आदेश पालन गर्छ किनकि उहाँ चाहिँ सृष्टिकर्ता हुनुहुन्छ अनि यही कुरो चेलाहरूले जब <coughs> त्यसपछि उहाँले तिनीहरूलाई भन्नुभयो चेलाहरूलाई चालिसमा तिमीहरू किन यसरी भयभीत हुन्छौ तिमीहरूमा विश्वास छैन <coughs> प्रभुले चेलाहरूलाई उनीहरू डराएका थिए असाध्यै डराएका थिए त्यो समुद्र र छाल देखेर अनि चेलाहरूलाई भन्नुभयो तिमीहरू किन यसरी डराउँछौ तिमीहरूमा विश्वास छैन अनि योभन्दा अगाडि प्रभु यसुले करिब एक दर्जन एघारवटा जति या त्योभन्दा बढी या कम हुनसक्छ आश्चर्य कर्महरू गर्नुभएको थियो चेला सामने बुधात्माहरू धपाउनु भएको थियो रोगीहरू निको पार्नु भएको थियो अरू विभिन्न आश्चर्य आश्चर्यकर्महरू गर्नुभएको थियो अनि यो कुराबाट उहाँले देखाउनु भएको थियो कि उहाँ सामान्य भन्दा सामान्य व्यक्तिभन्दा फरक हुनुहुन्छ अर्थात् परमेश्वरबाट आउनुभएका ख्रिस्ट हुनुहुन्छ भन्ने देखाउनलाई उहाँले ती कामहरू गर्नुभयो अनि सुरुमा नै उहाँले चेलाहरूलाई भन्नुभयो आओ हामी पारिपट्टि जाउँ पारिपट्टि जाउँ भन्दाखेरि उहाँले एउटा खालि पारिपट्टि जाँदाखेरि समुद्रमा यात्रा गरौँ पनि भन्नुभएन कहाँसम्म पुगिन्छ त्यहाँसम्म पनि जाउँ भन्नु भएन तर पारिपट्टि जाउँ भन्दाखेरि एउटा कन्भिक्सनको साथमा एउटा पक्कापनको साथमा एउटा प्रतिज्ञा गर्नुभयो हामी पारिपट्टि जाउँ हामी पारिपट्टि पुग्छौँ यसकारण हामी जाउँ अनि यहाँनिर चेलाहरूलाई हप्काउनुहुन्छ यत्रो मैले बोलिसकेको कुरो हो तिमीहरूमा विश्वास छैन पारिपट्टि जाउँ भने हामी पारिपट्टि पुग्छौँ किन डराउँछौ चेलाहरूलाई भन्नुभयो अनि त्यसपछि यहाँ हामी देख्छौँ तिनीहरू साह्रै भयभीत भए यहाँ फेरि चेलाहरू डराए किन डराए भन्दाखेरि त्यो समुद्रको छालले डराएनन् तर समुद्रको छाल गर्नु छाललाई शान्त गर्नुहुने हावाहरूलाई रोक्नुहुने प्रभुलाई देखेर डराए अनि उनीहरूले भने बतास र समुद्रले पनि यिनको हुकुम पालन गर्छन् यिनीको हुन् उनीहरू अचम्ममा परे अनि यसको उत्तर चाहिँ यही हो उहाँ चाहिँ सृष्टिकर्ता परमेश्वर सर्वशक्तिमान परमेश्वर सृष्टिमाथि नियन्त्रण गर्ने परमेश्वर सबै परिस्थितिहरूमाथि नियन्त्रण गर्ने परमेश्वर हामीहरूका उद्धारकर्ता खिस्टेशु हुनुहुन्छ जसरी यहाँ चेलाहरूले अपेक्षा नगरेको कुरो उनीहरूको जीवनमा आयो हाम्रो जीवनमा पनि कतिवटा त्यस्ता कुराहरू आइलागेको हुन्छ तर यहाँ जसरी प्रभुले परिस्थितिलाई नियन्त्रण गर्नुभयो बतासलाई भयो समुद्रलाई शान्त गर्नुभयो त्यसरी नै आज हाम्रो जीवनमा पनि कतिवटा कुरा हाम्रो नियन्त्रणमा छैन हामीले चाहेर नियन्त्रण गर्न सक् खोज्छौँ हाम्रोको परिस्थितिमा हाम्रो जीवनमा तर सबै कुरो हाम्रो नियन्त्रणमा छैन हामीलाई त लाग्छ सबै कुरो ठ्याक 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 मिलेको होस् ओछ्यान मिलाएर सिरक मिलाएर पट्याएर राखेको जस्तो हामीहरूको जीवनका सबै कुराहरू पनि त्यसरी नै मजाले मिलेर बसुन् भन्ने हाम्रो चाहना हुन्छ हाम्रो परिवारमा कसैले पनि झगडा नहोस् कहिले पनि एउटा भाँडो बजेको आवाज नआओस् भन्ने हाम्रो अपेक्षा हुन्छ हाम्रा केटाकेटीहरू हामीले भने जस्तो सबैभन्दा ज्ञानी हुन् क्लासमा फर्स्ट हुन् भन्ने हामी सबैको अपेक्षा हुन्छ हुन त सबैका छोराछोरीहरू फर्स्ट भए सेकेन्ड चाहिँ को हुने हो जियोस् हाम्रो अपेक्षा चाहिँ त्यस्तो हुन्छ हामी सबैभन्दा उत्कृष्ट बन्न चाहन्छौँ मान्छेहरूको सामने पनि हामी सबैभन्दा राम्रो बन्न चाहन्छौँ सबैसँग राम्रो मित्रता गाठन चाहन्छौँ सम्बन्ध राम्रो होस् भन्न चाहन्छौँ अनि भेट्दाखेरि पनि जहिले पनि अनुहारिचिक्क पारेर भित्र रिस उठे पनि मुखमा मख परेर हामी बोल्छौँ अरूसँग किनभने हामी चाहन्छौँ सबै कुरा ठिक ठक्क मिलोस् सबै कुरो हाम्रो नियन्त्रणमा होस् अनि यतिसम्म हुन्छ रोग पनि नियन्त्रणमा होस् भनेर पानी तताइवरि राखेर रा। जोगिने अनेकै उपाय गर्छौँ तर जे उपाय गरे पनि भाइरलले छोइ नै हाल्यो अनि कतिलाई त्यस्तै प्रकारले जति उपाय गरे पनि समस्याले छोएकै होला जति जो जोगिन्छु भने पनि झगडा परेकै होला जति सम्बन्ध राम्रो गर्छु भने पनि गडबड भएकै होला अनि यो सबै कुरो मिलेर आउँदैन किनभने हामी जुन संसारमा छौँ त्यो भ्रष्ट संसार हो त्यसबाट आउने कुराहरू पनि भ्रष्ट नै आउँछन् सबै कुरा हाम्रो नियन्त्रणमा छैन तर एउटा असल कुरो चाहिँ सबै कुरा नियन्त्रण गर्नुहुने प्रभु हाम्रो साथमा हुनुहुन्छ हाम्रो नियन्त्रणमा नभएका परिस्थितिहरूलाई नियन्त्रण गर्ने प्रभु अन्त कहीँ हुनुहुन्न उन यहीँ हुनुहुन्छ यहीँ हाम्रो साथमा हुनुहुन्छ पछाडि फर्किने हाम्रो त्यति बानी हुन्न पछाडि फर्केर प्रभुलाई हेर्ने बानी हुन्न भनौँ न हामी प्रभु कहाँ जाने बानी हुन्न सकेसम्म हामी परिस्थितिसँग आफै सङ्घर्ष गर्छौँ आफै मिलाउन खोज्छौँ भयो भने त्यो हुरीलाई आफै शान्त गर्न खोज्छौँ कहाँबाट शान्त हुन्थ्यो होला हुन प्रकृतिले हामीले भने मान्दैन प्रभुले भने मात्रै मान्छ भूतात्मा भयो भए भूतात्मालाई गाली गरेर धपाउँ भन्न हुन्थ्यो हावाले त मान्दैन छालले मान्दैन त्यस्तै प्रकारले हामीहरूको जीवनमा पनि हामीले मान्नेहरू मात्रै सबै कुरो हुन् हामीले भनेकै नमान्ने परिस्थितिहरू हाम्रो जीवनमा आइपुग्छ हामीले हकारेर पनि शान्त नहुने समस्याहरू हाम्रो जीवनमा आइपुग्छ तर सबैलाई नियन्त्रण गर्न सक्ने प्रभु हामीहरूको साथमा हुनुहुन्छ सँगै हुनुहुन्छ र उहाँ मा सँगै मात्रै हुनुहुन्न उहाँ उठ्नुहुन्छ हाम्रा जीवनमा भएका त्यस्ता परिस्थितिहरूलाई उहाँले हप्काउनुहुन्छ शान्त गर्नुहुन्छ र फेरि नयाँ शान्तपन सन्नाटापन उहाँले ल्याउनुहुन्छ र त्यति मात्रै होइन उहाँले यो कुरा पनि देखाउनुहुन्छ कि उहाँ नै सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ हामीलाई वास्ता गर्ने परमेश्वर हुनुहुन्छ हामीलाई ख्याल गर्ने परमेश्वर हुनुहुन्छ त्यही ढुङ्गामा हुनुहुन्छ अँध्यारो अन्धकारको समयमा हावा उरी चलेको ठाउँमा छाल परेको ठाउँमा डुब्न लागेको ढुङ्गामा आत्एका मान्छेहरूको बिचमा हुनुहुन्छ तर उहाँ त्यस्तो परमेश्वर हुनुहुन्छ उहाँ भएको ठाउँमा कोही डुब्दैन उहाँ भएको ठाउँमा कोही त्यहाँनिर सिद्धिँदैन तर उहाँले ती सबै कुराहरूलाई शान्त गर्नुहुन्छ र देखाउनुहुन्छ उहाँ नै हामीलाई वास्ता गर्ने परमेश्वर हुनुहुन्छ किन हामीहरूको जीवनमा यस्ता कुराहरू आउँछ यस्तो आयो भने हामीले के गर्ने यस्ता परिस्थितिहरू आयो भने हामी उहाँमा विश्वास गरौँ उहाँलाई हेरौँ उहाँले नै सबै कुरालाई नियन्त्रणमा लिनुहुन्छ हाम्रो नियन्त्रणमा सबै कुरा छैन हुन पनि सक्दैन तर सबै कुराको नियन्त्रण गर्न सक्ने बिग्रेका भत्केका कुराहरूलाई नवीकरण गरेर नयाँ बनाउन सक्ने हुँदै नभएका कुराहरूलाई अस्तित्वमा ल्याउने र अस्तित्वमा भएका कुराहरूलाई नयाँ बनाउन सक्ने प्रभु हुनुहुन्छ र प्रभु चाहिँ हाम्रो साथमा हुनुहुन्छ अनि यो घटनामा देख्छौँ खालि चेलाहरू मात्रै बाँचेनन् चेलाहरूसँग भएका अर्का डुङ्गाहरू थिए अरू डुङ्गामा भएका मानिसहरू पनि बाँचे किनकि त्यही समुद्रमा प्रभु त्यहीँ हुनुहुन्थ्यो अनि हाम्रो लागि अर्को खुसीको कुरो हामी प्रभुको जीवनको यात्रामा छौँ अनन्त जीवनको यात्रामा छौँ यसलाई सहज रूपमा ल्याउँ अनि त्यो यात्रामा कहिलेकाहीँ अचानक आँधी उरियोहरू विभिन्न खालका समस्याहरू सतावटहरू आउन सक्छ यो सामान्य कुराहरू हुन् तर त्यति बेला पनि प्रभु हाम्रो साथमा हुनुहुन्छ हामीहरूले सहन सक्ने जति समस्याहरू आइरहन दिनुहुन्छ र पनि त्यसमा हामीलाई प्रभुले बलियो बनाउनुहुन्छ र उहाँले त्यत्तिकै समस्याहरूलाई आगो आई आगो आई डुबाउने गरिदिनुहुन्न एउटा पोइन्ट आउँछ उहाँले हकार्नुहुन्छ सबै शान्त बनाउनुहुन्छ अनि उहाँले देखाउनुहुन्छ उहाँ नै खास परमेश्वर हुनुहुन्छ उहाँ नै हाम्रो परमेश्वर हुनुहुन्छ अनि हामी बाँचेको कारण हामीहरूको डुङ्गामा हामी प्रभु भएको कारणले हाम्रो छरछिमेकमा भएका अरू ढुङ्गाहरू पनि बाँच्छन् अरूहरूले पनि प्रभुमा उद्धार पाउन सक्छन् यस कारण पहिलो कुरा जीवनको यो या यात्रालाई सहज या, रूपमा ल्याउँ किनकि प्रभु हाम्रो साथमा हुनुहुन्छ चाहे जस्तो सुकै अवस्था किन नहोस् प्रभु हाम्रो साथमा हुनुहुन्छ दोस्रो हामीहरूको जीवनमा अचानक विभिन्न कुराहरू आइलाग्छ तर यसमा हामी बलियो हौँ साहसी हौँ किनकि प्रभु हाम्रो साथमा हुनुहुन्छ र तेस्रो कुरा चाहिँ कतिवटा कुराहरू हाम्रोको नियन्त्रणमा छैन तर सबै थोक नियन्त्रण गर्नुहुने प्रभुमा हामी विश्वास गरौँ उहाँले नै सबै कुराहरूलाई समाधान गरिदिनु हुनेछ उहाँ हाम्रो साथमा हुनुहुन्छ उहाँ नै हामीहरूको साथमा हुनुहुन्छ र उहाँ हामीहरूलाई उद्धार गर्नुहुने हामीहरूका उद्धारकर्ता परमेश्वर सृष्टिकर्ता परमेश्वर प्रभु जो हामीहरूको साथमा हुनुहुन्छ र एउटा खण्ड मती अठाइसको एउटा खण्ड हामी हेर्नेछौँ जानेर प्रति प्रभुले प्रतिज्ञा गर्नुभयो मती अट्ठाइसको बिसमा त्यो हेरेर हामी आजलाई हामी समापन गर्नेछौँ म ती अठाइसको बिसको अन्तिम खण्ड हो अनि त्यो खण्डलाई म सँगसँगै दोहोऱ्याउनलाई म अनुरोध गर्छु म पहिला पढ्छु त्यसपछि पछि फेरि म दोहोऱ्याउने छु त्यसपछि दोहोऱ्याउनु होला हेर म युगको अन्तसम्म सधैँ तिमीहरूका साथमा छु जस्तो सुकै परिस्थिति किन नहोस् जस्तो सुकै अवस्थामा आज हामी किन नभएका हौँ हामीमध्ये यहाँ कतिजना त्यस्तै ते खालको ढुङ्गामा छौँ होला कतिजना आफैले प्रभु तपाईँ कहाँ हुनुहुन्छ भनेर हेरेका होला तर यो अवस्थामा पनि यो यात्रामा पनि प्रभु हामीहरूको साथमा हुनुहुन्छ म पढ्नेछु दोहोऱ्याउन सक्नुहुन्छ हेर सबैले भन्नुहोस् हेर जस्तो सुकै परिस्थिति किन नहोस् हामी माफ गर्नु होला जस्तो सुकै परिस्थिति किन नहोस् प्रभु हामीहरूको साथमा हुनुहुन्छ उहाँले हेर भन्दै हुनुहुन्छ हेर परिस्थिति हेर सबै कुरा हेर बिहोल्ड हेर अब म फेरि भन्छु दोहोऱ्याउनुहोस् है त हेर हामी सबैले हेरौँ है ल म युगको अन्तसम्म सधैँ तिमीहरूको साथमा छु हेर म युगको अन्तसम्म सधैँ तिमीहरूको साथमा छु यसको अर्थ आज पनि प्रभु हामीहरूको साथमा हुनुहुन्छ भोलि पनि साथमा हुनुहुनेछ ती ती ये ये र गएका दिन पनि उहाँ हाम्रो साथमा हुनुहुन्थ्यो प्रभु हामीहरूको साथमा हुनुहुन्छ आउनुहोस् हामी एकछिन आफ्ना आँखाहरू बन्द गरौँ अनि हामीहरूको जीवनका ती परिस्थितिहरूलाई पनि हेरौँ र त्यहाँ पनि प्रभु हुनुहुन्छ हामीहरूको सबैभन्दा अप्ठ्यारो ठाउँलाई पनि हेरौँ ये ये त्यहाँ पनि प्रभु हुनुहुन्छ हामीहरूको सबैभन्दा जटिल ठाउँलाई हेरौँ त्यहाँ पनि प्रभु हुनुहुन्छ बाँकी समय म पास्टर गुरुबालाई दिन्छु